आत्मिक जागरूकता र जीवन यात्राको एउटा पाठ। आउनुहोस्, हामी एउटा इसाई जीवन अनुभवको कथा बताउनेछौँ। सबैलाई नमस्कार, सुनाउने कथाहरूमा स्वागत छ। म जिङमिङ हुँ। आजको कथाको मुख्य पात्रको नाम जोई हो। उनी फिलिपिन्सकी इसाई हुन् र सधैँ भावनाको आधारमा व्यवहार गर्थिन्। उनी आफूलाई राम्रो व्यवहार गर्नेसँग राम्रो व्यवहार गर्थिन्। उनमा मान्छे चिन्ने समझ थिएन, उनमा कुनै सिद्धान्त थिएन। तर केही अनुभव गरेपछि उनले बुझिन् कि अरूसँग मिलेर बस्ने र अरूलाई हेर्ने उनको सिद्धान्तहरू दुवै गलत छन्। एउटा विशेष अनुभव र कुराले उनले बुझिन् कि अरूलाई सिद्धान्त अनुसार व्यवहार गर्न मानिस र परिस्थितिलाई परमेश्वरको वचनको आधारमा हेर्नुपर्छ। जोएको एम्मा नामकी कलेजकी साथी थिइन् र तिनीहरू असल सङ्गी थिए। आफूलाई कठिनाई आइपर्दा जोईले एम्माको सहयोग लिन्थिन् र जोईले तिनीहरूको मित्रतालाई बहुमूल्य ठान्थिन्। फेब्रुअरी 2021 एम्माले जोईलाई सर्वशक्तिमान परमेश्वरको मण्डलीका भेलामा बोलाइन्। सर्वशक्तिमान परमेश्वरका वचनहरू पढेर जोईले सर्वशक्तिमान परमेश्वर प्रभुको दोस्रो आगमन भएको बुझिन् र खुसीसाथ परमेश्वरको नयाँ कामलाई स्वीकारिन्। र केही महिनापछि जोही मलजल डिकनको रूपमा छनौट भइन्। तर एक दिन जोएले अचानक थाहा पाउँछिन् कि भेला समूहमा एम्माले परमेश्वर र मण्डली विरुद्ध भ्रमहरू र अगुवा र डिकनहरूप्रति पूर्वाग्रह फैलाइरहेकी छिन्। उनका शब्दहरू असन्तुष्टि र व्यङ्ग्य थिए। उनले यी कुरा अरूबाट आएका विचार हुन् भनिन् र अगुवाहरूले यी प्रश्नको उत्तर दिन भेला आयोजना गर्नुपर्छ भन्ने चाहेकी थिइन्। एम्माको बकवास र भ्रामक कुराले जोही चकित भइन्। साथै उनलाई चिन्ता पनि लाग्यो, किनकि भेला समूहका सबैजनाले भर्खरै परमेश्वरको नयाँ कामलाई स्वीकारेका थिए। समूहमा ती मेसेज पठाउँदा बाधा पैदा हुने थियो र सतै आधार भएका र समशक्ति नभएकालाई ठक्कर दिन पनि सक्थ्यो। जोईले एम्माको यस्तो व्यवहारलाई बुझ्नै सकेनन्। यदि उनले साँच्चै नै जवाफ चाहन्थिन् भने यी प्रश्न सिधै अगुवाहरूलाई पठाउन सक्थिन्। किन यी कुरा नयाँ विश्वासीहरूमाझ फैलाउने? जोई अत्यन्तै चकित थिइन्। जोईको डर जस्तै एम्माको टिप्पणीहरूले मण्डलीमा अन्यलता र बाधा ल्यायो र ब्रदर सिस्टरलाई असर गर्यो। अनि अगुवा र डिकन विरुद्ध पूर्वाग्रह र विवाद उत्पन्न भएको थियो। एक समूह अगुवाले जोईलाई सोधे कि एम्माले भनेको कुरा सही हो। यो परिस्थिति देख्दा जोईलाई अझै बढी चिन्ता लाग्यो। त्यसैले उनी अवस्था के छ र उनले यी कुरा किन भनिन् भनेर सोध्न तुरुन्तै एम्मा कहाँ गइन्। तिमीले फैलाइरहेका झुटा हल्लाले मण्डलीमा कोलाहल मचाएको छ। कतिपय त अगुवा र सेवक विरुद्ध पूर्वाग्रही बनेका छन्। एम्मा, किन तिमीले यस्तो गरिरहेकी छौ? यी शब्दहरू कहाँबाट आए? यी कुरा मैले भनेको होइन, मैले अगुवाबाट यसको उत्तर चाहेको हो। त्यसो भए तिमीले सिधै अगुवाहरूलाई यसबारे संगति गर्न अनुरोध गर्नुपर्थ्यो। एम्मा, के तिमीले साँच्चै यति पनि आफै बोलेको होइनौ? अवश्य होइन, परमेश्वरको कामबारे मसँग धारणाहरू छैनन्। त्यसो भए कसले प्रश्न गरेको भनेर किन भन्दैनौ? एम्मा, यी अफवा कहाँबाट आएका हुन् त्यति भन। जोईले यी टिप्पणीबारे एम्माबाट कुनै उत्तर पाइनन्। जोईले जे सोधे पनि एम्माले उत्तर दिन मानिनन्।
जोइले अगुवालाई रिपोर्ट गरिन् र समस्यालाई जडबाटै समाधान गरिहाल्न अगुवाले पनि ती सबै जान्न चाहन्थे। तर एमाले तिनीहरूलाई केही पनि बताइनन्। अनुसन्धानपछि कसैले यी प्रश्न उठाएका थिएनन्। एम्मा आफैसँग परमेश्वरको कामबारे धारणा थियो। उनले इन्टरनेटका केही अफवाहलाई प्रश्न बनाएकी थिइन्, तर उनले यो कुरा स्वीकार नमानिनन्। साँचो कुरा थाहा पाएपछि अगुवाले तुरुन्तै भेला आयोजना गरे र एम्माका भ्रमहरूको उत्तर दिन संगति गरे, ताकि ब्रदर सिस्टरहरूले एम्माका कुराहरूको वास्तविकता बुझुन्। तैपनि एम्माले आफ्नो व्यवहारबारे कुनै पनि पश्चाताप गरिनन्। पछि अगुवाले जोईलाई सोधे, एम्मा खराब व्यक्ति भए तपाईँ के गर्नुहुन्छ? के उनलाई सत्यताका सिद्धान्त अनुसार व्यवहार गर्न सक्नुहुन्छ? अगुवाका यी प्रश्नको उत्तर कसरी दिने जोईलाई थाहा थिएन। पछि अगुवा र जोईले मिलेर परमेश्वरको वचन पढे र जोईको हृदय उज्यालो भयो। एम्मालाई कसरी व्यवहार गर्ने उनलाई थाहा भयो र उनले प्रारम्भिक दिशा पनि पाइन्। जोई, हामी एउटा खण्ड पढौँ न। हुन्छ। परमेश्वरका वचनले भन्छन्, मानिसहरूले कुन सिद्धान्तद्वारा अरूसँग व्यवहार गर्नुपर्छ? परमेश्वरले प्रेम गर्नुहुने कुरालाई प्रेम गर, घृणा गर्नुहुने कुरालाई घृणा गर, सिद्धान्त यही हो। उहाँले सत्यको पछि लाग्ने र उहाँको इच्छा पछ्याउनेहरूलाई प्रेम गर्नुहुन्छ। त्यस्ता मानिसलाई हामीले प्रेम गर्नुपर्छ। परमेश्वरको इच्छा पालन गर्न नसक्नेहरू, उहाँप्रति घृणा र विद्रोह गर्नेहरू, यी मानिसलाई परमेश्वरले घृणा गर्नुहुन्छ र हामीले पनि तिनीहरूलाई घृणा गर्नुपर्छ। अनुग्रहको युगमा प्रभुले भन्नुभयो, मेरी आमा को हुन्, मेरो दाजुभाइ को हुन्? स्वर्गका मेरा पिताको इच्छा पूरा गर्नेहरू मेरो दाजु दिदी र आमा हुन्। यो भनाई अनुग्रहको युगमै विद्यमान थियो र अहिले परमेश्वरका वचन अझ स्पष्ट भएका छन्। परमेश्वरले जेलाई प्रेम गर्नुहुन्छ त्यसलाई प्रेम गर, जेलाई घृणा गर्नुहुन्छ त्यसलाई घृणा गर। मानिसले यी वचनका वास्तविक अर्थलाई बुझ्दैनन्। आमेन। परमेश्वरका वचनहरूद्वारा जोईले उहाँको इच्छाबारे केही मात्रामा बुझिन्। हाम्रो व्यवहार सिद्धान्त अनुसार हुनुपर्छ। उहाँले भन्नुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुनेलाई प्रेम, घृणा गर्नुहुनेलाई घृणा गर। सिद्धान्तको कुनै पनि विषयमा र जो व्यक्ति भए पनि हामीले उहाँकै अनुसार व्यवहार गरी प्रेम गर्नेलाई प्रेम, घृणा गर्नेलाई घृणा गर्नुपर्छ। एम्माले जानी जानी भ्रम फैलाएकी थिइन्, जसले परमेश्वरबारे गलत बुझाइ र उहाँको कामबारे अन्यलता सृजना गर्यो। यसले मण्डली जीवनमा बाधा पुग्यो, जुन कुराको प्रकृति दुष्ट छ। परमेश्वरले दुष्टलाई घृणा गर्नुहुन्छ, त्यसैले भेला हुँदा र परमेश्वरको वचन पढ्दा आइपर्ने बाधाबाट जोगिन मानिसले दुष्ट काम नगरी परमेश्वरको पक्षमा उभिएर दुष्कर्मीलाई नकार्नुपर्छ। यो कुरा बुझेपछि जोईले अगुवालाई भनिन्, एम्माले दुष्कर्म गरेकी छिन् भन्ने स्वीकार्न मलाई गाह्रो भए पनि यो आखिर तथ्य नै हो। म उनीद्वारा विचलित हुने छैन। म उनलाई सिद्धान्तहरू अनुसार व्यवहार गर्छु। मण्डलीले उनलाई अलग गरेमा म उनीप्रतिका भावना त्यागी परमेश्वरलाई दोष दिने छैन। अगुवाले जोईलाई भने, अब ब्रदर सिस्टरहरूलाई एम्माको बहकाउमा पर्नबाट जोगाउनको लागि मण्डलीले एम्मालाई अलग गर्ने निर्णय गरेको छ। जोई एम्माको लागि चिन्तित भए पनि उनलाई थाहा थियो कि एम्माले शैतानको नोकरको रूपमा काम गर्दै मण्डली जीवनमा बाधा दिइरहेकी थिइन् र अगुवाले मिलाएको यो कुरा ब्रदर सिस्टरलाई ठगिन वा भ्रमको धोकाबाट जोगाउन थियो, ताकि जोहीले केही पनि भनिनन्। तर केही दिनपछि
एम्माले फेरि जोईलाई भेटिन्। जोई, तिनीहरूले त मलाई सेल्फ आइसोलेसनमा बस्न लगाएका छन्। अगुवाले मलाई हाम्रो भेलासम्मबाट हटाएनन्, तर मलाई भेलामा जान अनुमति छैन। म त त्यागेकी जस्तो छ। तिमीले भेला समूहमा भ्रम फैलाएर गलत गर्यौ। तिमीले आफ्नो बारे मनन गर्नुपर्छ। तिमीले पश्चाताप गरेपछि भेलाहरूमा फर्कन सक्छौ। म भेला समूहबाट निकालिनेछु भन्ने बारे चिन्तित छु। तर उनले मलाई समूहबाट हटाए पनि ठिकै छ। म अर्को एकाउन्टबाट अर्को क्षेत्रको सर्वशक्तिमान परमेश्वरको मण्डलीमा सहभागी हुनेछु। आखिर मलाई यहाँ स्वागत गरिँदैन? नक्कली पहिचानबाट तिमी मण्डलीमा सहभागी हुन्छौ के? यो ब्रदर सिस्टरलाई छल्नु होइन र के भयो त? एम्माको शब्दहरू सुनेपछि जोई चकित भइन्। एम्मा पश्चाताप गर्न चाहँदिन थिइन्। मण्डलीमा अवरोध गर्न नक्कली एकाउन्ट समेत बनाउन चाहन्थिन्। के तिनी सैतानको नोकर थिएनन् र? एम्माका शब्दले तिनी इमान्दार छैनन् भन्ने देखाए। तिनले ब्रदर सिस्टर र मण्डलीलाई धोका दिन खोजिरहेकी थिइन्। त्यो बेला जोईले मलजल डिकनको जिम्मेवारी बारेमा सोचिन्। समस्यालाई हल गर्न तुरुन्तै सत्यता खोजी गरिनुपर्छ। अगुवाहरूसित मिलेर मुख्य समस्या हल गर्नुपर्छ। सत्य तथ्यहरू लुकाउनु हुँदैन र मलजल डिकनको रूपमा उनले सत्यताका सिद्धान्त अनुसार उनीहरूलाई धोकाबाट जोगाउनुपर्छ भन्ने जोईलाई लाग्यो। त्यसकारण उनले यसको बारेमा अगुवालाई बताइन्। एम्माले नक्कली एकाउन्ट बनाउन लागेकी छिन्। म तपाईँलाई हाम्रो च्याटहरू देखाउँछु। हुन्छ। यसरी मण्डलीलाई निरन्तर बाधा दिएकोमा एम्मालाई निकालिनेछ। तर उनी मेरो साथी हुन् र उनले मलाई सुसमाचार सुनाएकी थिइन्। के गर्ने सिस्टर? के उनलाई भेला समूहमा राखिरहन सकिन्छ? त्यसरी उनले अरू मण्डलीलाई बाधा दिन नक्कली एकाउन्ट खोल्ने छैनन्। उनले दुष्कर्म गर्दिनन् भने उनी बस्न सक्छिन्। तर अहिले उनीसँग उनले पैदा गरेको बाधाको बारेमा कुनै बुझाइ छैन। उनी अझै पनि छल गर्न र अर्को मण्डलीमा ठग्न चाहन्छन्। उनले पश्चाताप नै गरेकी छैनन्। ठिक भन्नुभयो। उनमा दुष्कर्मीको सार छ भने उनी परिवर्तन हुने छैनन् र दुष्कर्म गर्न छोड्ने छैनन्। मलाई थाहा छ। अगुवाका शब्दले जोईलाई सम्झायो। अनि मात्रै उनले भावनाको आधारमा एम्मालाई मण्डलीमा राख्न चाहेको थाहा पाइन्। एम्मालाई आफ्नो बारेमा ज्ञान थिएन। तिनले अवश्य मण्डलीमा बाधा पुर्याउने थिइन्। उनले फेरि एम्माको लागि बिन्ती गरे। ती शब्दमा कुनै सिद्धान्त रहन्थेन। पछि अगुवाले अनुसन्धानबाट एम्माले समस्या समाधान गर्न सत्यता खोज्दिनन् भन्ने पत्ता लगाइन्। बरु उनले परमेश्वरलाई आक्रमण गर्ने, भ्रम फैलाउने र ब्रदर सिस्टरलाई धोका दिएर तिनीहरूमा परमेश्वरको कामबारे धारणा सृजना गर्थिन्। उनले भेलाहरूमा समूह अगुवाको सकारात्मकतालाई तोड्न तिनीहरू अयोग्य छन् भन्थिन्, जसले तिनीहरूलाई नकारात्मक बनाउँथ्यो र कर्तव्यमा असर गर्थ्यो। एम्माका कार्यले मण्डलीमा गम्भीर बाधा पुगेको थियो। उनले पश्चाताप गरिनन् र उनी दुष्कर्मी थिइन्।
अन्त्यमा मण्डलीबाट निष्कासन गर्ने सिद्धान्त अनुसार एम्मालाई निकालियो र जोईले एम्माको रक्षा गरिनन्। तर त्यसपछि जे भयो त्यसले जोईलाई पीडामा डुबायो। तिमीले किन हाम्रो च्याट अरूलाई देखाउँछौ? म अबदेखि तिमीसँग बोल्दिन। जोई, तिमीले यस्तो गर्नेछौ भनेर कहिले सोचेकी थिइन। तिमीले मेरो भरोसा तोड्यौ, तिमीले सबै कुरा बिगार्यौ। जोई धेरै पटक रोइन्। उनलाई एम्मासँगको आफ्नो मित्रता तोडिन लागेको जस्तो लाग्यो। उनले एम्मासँगका पलहरू सम्झन थालिन्। उनको कठिनाइहरूमा एम्माले सहयोग गर्थिन् र तिनीहरूले एक अर्कासँग आफ्ना विचारहरू बाँड्थे। तर अहिले जोई अल्लमल्लमा परेकी थिइन्। उनले आफ्नो हृदय शान्त पार्नै सकिनन्। उनले ध्यान दिएर भेलाहरू सञ्चालन गर्न समेत सक्दिन थिइन्। उनले आफैलाई दोष दिइरहिन्। के मैले साँच्चै सबै बर्बाद गरेकी हुँ? अर्को राम्रो उपायद्वारा उनलाई मण्डलीमा बाधा पुर्याउनबाट रोकिन सकिन्थ्यो कि? जोईलाई आफ्नो निर्णय सही थियो कि थिएन भनेर शङ्का लाग्न थाल्यो। उनी उदास थिइन्। उनलाई आफ्नो एकाउन्ट बन्द गर्न र अलग बस्न मन लागेको थियो। तर उनी आफ्नो कर्तव्यलाई त्याग्न र समस्याहरूबाट भाग्न चाहदिन थिइन्। त्यसैले उनले आफ्नो स्थितिको बारेमा अगुवालाई बताइन्। अगुवाले जोईलाई परमेश्वरको वचनको एउटा खण्ड पठाइन्। हामी परमेश्वरका वचन पाठ गरिएको एउटा भिडियो हेरौँ। हुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, तैँले सकारात्मकताको पक्षबाट प्रवेश गर्नै पर्छ। सक्रिय बन, निष्क्रिय होइन। तँ कुनै पनि परिस्थितिमा कुनै पनि व्यक्ति वा वस्तुद्वारा पटक्कै अस्थिर हुनु हुँदैन, अनि त कसैको बोलीबाट प्रभावित हुनै हुँदैन। तँसँग स्थिर स्वभाव हुनै पर्दछ। मानिसहरूले जेसुकै भने तापनि तैँले जानेको सत्य कुरालाई झट्टै व्यवहारमा उतार्नै पर्छ। कामको बेला सधैँ मेरा वचन तेरो मनभित्र हुनै पर्छ। तैँले जोसुकैको सामना गरे तापनि मेरो गवाही दिनमा तँ दृढ हुनै पर्छ, अनि मेरा बोझहरूप्रति विचारशील हुनै पर्छ। आफ्नो राय नै नराखी तैँले अरूको कुरामा अन्धाधुन्ध सहमति जनाउनु हुँदैन। बरु सत्यतासित मेल नखाएका ती सबै कुरा विरुद्ध खडा हुने र विरोध गर्ने आँट तँसँग हुनै पर्छ। यदि कुनै कुरा गलत छ भन्ने तँलाई प्रष्ट थाहा छ, तर पनि तँमा त्यसको पर्दाफाश गर्ने साहस छैन भने तँ सत्यता अभ्यास गर्ने व्यक्ति होइनस्। तँ केही भन्न चाहन्छस् तर शब्दमा व्यक्त गर्ने आँट गर्दैनस्। त्यसैले त घुमाउरो कुरा गर्छस् र त्यसपछि कुराको विषय नै बदलिदिन्छस्। शैतानले त भित्रै रहेर तँलाई पछाडितिर तानिरहेको छ। कुनै प्रभाव बिना बोल्ने र अन्त्यसम्मै दृढ रहन नसक्ने बनाएको छ। त अझै पनि आफ्नो हृदयमा भय बोकी हिँड्छस् र के यो तेरो हृदय अझै पनि शैतानकै विचारहरूले भरिएको कारणले भएको होइन र?
आमेन। आमेन। परमेश्वरका वचन अत्यन्त स्पष्ट छन्। तपाईँले अरूलाई चोट पुर्याउने कुरा भेट्नुभयो वा शैतानबाट बाधा आयो भने साहस बटुलेर यसलाई रोक्नुपर्छ र मण्डलीको कामको रक्षा गर्नुपर्छ। यस्तो मात्रै सत्यता अभ्यास गर्ने व्यक्ति हुन्छ। हामीले भावनाको बन्धनमा परेर सम्बन्ध तोडिने डर मान्छौँ र सत्यताको सिद्धान्त पालना गर्दैनौँ भने हामी शैतानको पक्षमा र परमेश्वरको इच्छा विपरीत हुन्छौँ। हो, आफ्नो मित्रलाई खुलासा गरेर सबैलाई हानि हुनबाट जोगाउनु भयो भने तपाईँले सही निर्णय लिनुभयो र दुखित हुनु पर्दैन। ममा समझ शक्तिको कमी छ। मैले सिद्धान्त अनुसार काम गरे तर एम्माले मलाई दोष दिँदा म गलत पो थिएँ कि भन्ने शङ्का लाग्यो। अहिले मलाई मेरो निर्णय र अभ्यास सही लाग्छ। मण्डली सम्बन्धित कामको विषयहरूमा मैले सिद्धान्त पालना गर्नुपर्छ। मैले सही र गलत छुट्याउनु पर्छ। आमेन। परमेश्वर धन्यवाद। परमेश्वरको इच्छा बुझेपछि जोईले आफैलाई शान्त पारिन् र कर्तव्यमा ध्यान दिइन्। तर यो कुरा यहीँ सकिएन। एम्माले जोईलाई अचानक अर्को मेसेज पठाइन्। मलाई समूहबाट हटाएकोमा खुसी भयौ? सबै तिमीले गर्दा भएको हो। ती शब्दमा व्यङ्ग्य र विडम्बना लुकेको थियो। एम्मालाई कसरी जवाफ दिने जोईलाई थाहै भएन। उनलाई त्यो बेला तिनीहरूको मित्रता सकिएको छ भन्ने थाहा भयो र उनलाई निकै दुःख लाग्यो। जोईले सोचिन्, हाम्रो सम्बन्ध राम्रो थियो र उनले मलाई सुसमाचार सुनाएकी थिइन्। तर मैले उनको समस्याबारे अगुवालाई रिपोर्ट गरेँ। मैले उनलाई धोका दिइनँ र उनले मेरो बारेमा के सोच्ने छिन्? मैले के गर्ने? मैले उनलाई माफी माग्नुपर्छ? मैले उनको भरोसा तोडेँ। के मैले हाम्रो मित्रता जोगाउन नसकेको हो? के मैले साँच्चै नै सही काम गरेँ? अन्यलता र पीडाको बीच जोईले परमेश्वरको वचनको एउटा खण्ड पढिन्। पूर्ण रूपमा मेरो आज्ञा पालन गर्न नसक्ने व्यवहार विश्वासघात हो। म प्रति निष्ठावान हुन नसक्ने व्यवहार विश्वासघात हो। म प्रति छल गर्नु र मलाई धोका दिन झुट बोल्नु विश्वासघात हो। विभिन्न धारणाहरू राख्नु र फैलाउनु पनि विश्वासघात नै हो। मेरा गवाही र चासोलाई समर्थन गर्न नसक्नु विश्वासघात हो। मदेखि टाढा रहेर झुटा मुस्कान प्रस्तुत गर्नु विश्वासघात हो। यी सबै विश्वासघातका काम हुन् र ती सब गर्न तिमीहरू सदा सक्षम छौ र ती तिमीहरूका लागि सामान्य हो। तिमीहरूले यसलाई समस्या नसोचे पनि म त्यस्तो सोच्दिनँ। कसैबाट ममाथि भएको धोकालाई म मामुली मान्दिनँ र यसलाई व्यवस्था गर्न सक्दिनँ। परमेश्वरको वचन पढेपछि जोईले अन्तर्दृष्टि पाइन्। उनले सोचिन्, खोइ मैले साथीलाई धोका दिएँ कि दिइनँ? मैले किन मेरो विचार र व्यवहार सत्यता अनुरूप वा परमेश्वर विरोधी छन् छैनन् भनेर सोचिनँ? मैले साथीको भावनाको ख्याल गर्दै परमेश्वरको मनोवृत्तिलाई व्यवस्था गर्नु हुँदैन। परमेश्वरका वचन स्पष्ट छन्, मेरा गवाही र चासोहरूलाई समर्थन नगर्नु विश्वासघात हो। जोईले सोचिन्, एम्माले परमेश्वरको काम विरुद्ध धारणा फैलाइन्, सबैलाई धोका दिइन् र मण्डलीमा बाधा दिइन्। उनले नक्कली एकाउन्टद्वारा अरूलाई धोका दिन चाहिन्। ती सबै शैतानका काम हुन् र त्यस्तो कामले मण्डली भत्काउँछ। यदि मैले एम्माको पक्षमा उभिएर सत्यता अभ्यास नगरेकी भए त्यो परमेश्वरलाई धोका दिनुहुने थियो। जोईलाई परमेश्वरका यी वचन याद आयो।
म प्रति वफादार बन र साहसी भएर अघि बढ। म तेरो शक्तिको चट्टान हुँ, त्यसैले म प्रति भरोसा राख। जोईलाई परमेश्वरलाई प्रार्थना र भरोसा गर्नुपर्छ भन्ने लाग्यो। परमेश्वरले उनलाई सही गलत र मानिस मानिस बीच भिन्नता छुट्याउन र यस विषयमा उनका सिद्धान्त र स्थान बचाउन अगुवाई गर्नुहुन्छ भन्ने विश्वास भयो। पछि जोईले सोचिन्, मैले एम्माले गलत कार्य गरिरहेको देखेपछि अगुवालाई रिपोर्ट गरेँ। यो मण्डलीको कामको रक्षा गर्नु हो, मलाई किन? एम्माप्रति सधैँ दया लाग्छ। परमेश्वरको वचनले उनको प्रश्नको उत्तर दियो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, यदि परमेश्वरसँग तेरो सम्बन्ध सामान्य छैन भने अन्य मानिसहरूसँग तेरा सम्बन्धहरू कायम राख्न तैँले जे गरे पनि, तैँले जति कठिन परिश्रम गरे पनि वा तैँले जति शक्ति प्रयोग गरे पनि, यी सबै मानिसको जीवन जिउने सम्बन्धी दर्शनशास्त्रसँग सम्बन्धित हुनेछन्। तैँले मानवीय दृष्टिकोण र मानवीय दर्शनद्वारा मानिसहरूका बीचमा तेरो प्रतिष्ठा कायम गरिरहेको छस् ताकि मानिसहरू तेरो प्रशंसा गरून्। तर मानिसहरूसँग सामान्य सम्बन्ध स्थापित गर्न तैँले परमेश्वरका वचनलाई पालन गरिरहेको छैनस्। यदि तैँले मानिसहरूसँगको तेरा सम्बन्धहरूमा ध्यान केन्द्रित गर्दैनस् तर परमेश्वरसँग स्वाभाविक सम्बन्ध कायम राख्छस् भने, यदि त आफ्नो हृदय परमेश्वरलाई अर्पित गर्न र उहाँको आज्ञा पालन गर्न सिक्न तत्पर छस् भने, प्राकृतिक रूपमै सबै मानिसहरूसँगका तेरा सम्बन्धहरू सामान्य हुनेछन्। मानिसहरू बीचको सामान्य सम्बन्ध मानिसको प्रयत्नको माध्यमबाट होइन, तर उनीहरूले आफ्नो हृदय परमेश्वरमा अर्पित गर्ने जगमा स्थापित भएको हुन्छ। उनीहरूका हृदयमा परमेश्वर हुनुहुन्न भने मानिसहरूका बीचका अन्तर्वैयक्तिक सम्बन्धहरू केवल शरीरका सम्बन्धहरू मात्र हुन्। ती साधारण होइनन्, बरु कामुकतामा लाग्नु हो। ती यस्ता सम्बन्धहरू हुन् जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ, जसलाई उहाँले हेला गर्नुहुन्छ। तैँले भन्ने र गर्ने सबै कुरामा आफ्नो हृदयलाई सही राख्न र आफ्नो व्यवहारमा धर्मी बन्न सक्ने बन, र आफ्ना भावनाहरूमा नबग, अनि आफ्नै इच्छा अनुसार काम नगर। परमेश्वरका विश्वासीहरूको चालचलनका सिद्धान्तहरू यिनै हुन्। परमेश्वरको वचनबाट जोईले पत्ता लगाइन् कि उनले अरूसँगको सम्बन्धलाई कायम राख्न धेरै प्रयास गर्छिन्। उनले परमेश्वरसँगको सामान्य सम्बन्धलाई उपेक्षा गर्छिन् र देहगत भावनामा जिउँछिन्। तर सम्बन्ध जोगाइराख्नु भनेको आफ्नै छवि र हैसियतलाई रक्षा गर्नु हो। यो देहको आवश्यकताबाट आउँछ। यो भावनाले कलङ्कित भएको हुन्छ र सत्यताका सिद्धान्त अनुरूप हुँदैन। जोईले महसुस गरिन् कि उनी एम्माको यो मामलामा लच्केकी थिइन् र अडानमा रहेकी थिइनन्, किनकि भावनाको बन्धनमा परि उनले सही काम गर्न सकिनन्। उनले आफ्नो मित्रता, छवि र स्थान कायम राख्ने बारेमा मात्रै सोचिन्। त्यसैले भावनामा परेर सत्यताका सिद्धान्त अनुसार व्यवहार गर्न र मण्डलीका कामबारे सोच्न सकिनन्। उनलाई कर्तव्य त्याग्न, अलग्गिन र परमेश्वरलाई धोका दिन समेत मन लागेको थियो। त्यसपछि मात्रै जोईले भावनाहरू स्वार्थी हुन्छन्। शैतानले मानिसलाई भावनाद्वारा नियन्त्रण गरी धोका दिने बनाउँछ भन्ने थाहा पाइन्। जोईले महसुस गरिन् कि एम्माले उनलाई सुसमाचार सुनाउँदा र भेलामा बोलाउँदा यी सबै परमेश्वरका बन्दोबस्त थिए। उहाँले एम्मालाई प्रयोग गरी जोईलाई आफ्नो अघि ल्याउनुभयो र तिनी एम्माप्रति नभएर परमेश्वरप्रति कृतज्ञ हुनुपर्थ्यो। यी कुराहरू बुझेपछि जोईलाई राहत भयो र धेरै चिन्ता लाग्न छोड्यो। प
पछि एउटा भेलामा धेरै सिस्टर र जोईले परमेश्वरको वचन पाठ गरिएको एउटा भिडियो हेरे, जसले उनलाई इम्माको प्रकृति स्पष्ट रूपमा देखायो। हामी एउटा भिडियो हेरौँ न। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, दाजुभाइ र दिदी बहिनीहरूको माझमा सधैँ आफ्नो नकारात्मक विचार पोखाउनेहरू शैतानका नोकरहरू हुन् र तिनीहरूले मण्डलीमा बाधा दिन्छन्। त्यस्ता व्यक्तिहरूलाई एक दिन निकालिनु र हटाइनु पर्छ। परमेश्वरमाथिको तिनीहरूको विश्वासमा यदि ती मानिसहरूमा परमेश्वरप्रति श्रद्धाको हृदय छैन भने, यदि तिनीहरूसँग परमेश्वरप्रति आज्ञाकारिताको हृदय छैन भने, तिनीहरू उहाँको निम्ति कुनै काम गर्न असमर्थ मात्र हुँदैनन्, तर त्यसको विपरीत तिनीहरू उहाँको काममा बाधा दिने र उहाँलाई चुनौती दिनेहरू बन्नेछन्। परमेश्वरमा विश्वास गर्नु तर उहाँप्रति आज्ञाकारी नहुनु वा उहाँलाई आदर नगर्नु, बरु त्यसको साटो उहाँको विरोध गर्नु भनेको एक विश्वासीका निम्ति सबैभन्दा ठूलो बेइज्जती हो। यदि विश्वासीहरू तिनीहरूका बोली वचन र आचरणमा गैर जिम्मेवार र अनियन्त्रित छन् र अविश्वासीहरू जस्तो व्यवहार गर्छन् भने, तिनीहरू अविश्वासीहरू भन्दा पनि बढी दुष्ट छन्, भूतात्माहरूको असली नमुना हुन्, जसले मण्डलीमा उनीहरूको विषाक्त द्वेषपूर्ण कुराहरू उकल्छन्, जसले अफवाह फैलाउँछन्, अमेल सृजना गर्छन् र भाइ बहिनीहरूमा झगडा लगाउँछन्। तिनीहरूलाई मण्डलीबाट निकालिनुपर्छ। तापनि अहिले परमेश्वरको कामको एक फरक युग भएकोले यी मानिसहरू प्रतिबन्धित छन्, किनकि तिनीहरूलाई निश्चित रूपमा हटाइनु पर्ने हुन्छ। शैतानद्वारा भ्रष्ट पारिएकाहरू जति सबैमा भ्रष्ट स्वभावहरू छन्, कोही कोहीसँग त भ्रष्ट स्वभाव बाहेक अरू केही पनि हुँदैन भने अरू फरक हुन्छन्। केवल उनीहरूसित भ्रष्ट शैतानिक स्वभाव मात्र हुँदैन, तर तिनीहरूको प्रकृति पनि अत्यन्तै द्वेषपूर्ण हुन्छ। तिनीहरूका बोली वचन र व्यवहारहरूले मात्र तिनीहरूको भ्रष्ट शैतानिक स्वभावहरू प्रकट गरेन, तर यी मानिसहरू सच्चा दुष्ट शैतान हुन्। तिनीहरूको बानी बेहोराले परमेश्वरको कामलाई बाधा र अवरोध गर्छ। त्यसले दाजुभाइ र दिदी बहिनीहरूको जीवन प्रवेशलाई दुर्बल बनाउँछ र त्यसले मण्डलीको सामान्य जीवनलाई नोक्सान पुर्याउँछ। ढिलो होस् वा चाँडो, भेडाहरूको भेष ओढ्ने यी ब्वासाहरूलाई हटाउनै पर्छ। शैतानका यी नोकरहरूप्रति निष्ठुर आचरण, तिरस्कार गर्ने आचरण अपनाउनु पर्छ। परमेश्वरको पक्षमा उभिनु भनेको यही मात्रै हो, र त्यसो गर्न नसक्नेहरू शैतानको साथमा हिलोमा लडीबुडी गर्दैछन्। आमेन। आमेन। यो खण्ड परमेश्वरको चेतावनी हो। मैले बुझेँ कि सत्यता अभ्यास नगर्ने, अफवाह फैलाउने र कलह ल्याउनेहरू सबै परमेश्वर विरोधीहरू हुन्। हो। त्यस्ता मानिसहरू परमेश्वरका चुनिएकाहरू नभई दुष्कर्मी हुन्। तिनीहरूले गर्ने कुरा परमेश्वरप्रति शत्रुतापूर्ण हुन्छन् र मण्डलीको नियमअनुसार तिनीहरूलाई निकाल्नुपर्छ। परमेश्वर धन्यवाद, अहिले मैले समशक्ति प्राप्त गरेकी छु। एम्माको व्यवहार अनुसार उनी दुष्कर्मी नै हुन्। आमेन। परमेश्वरको वचनमा नि भरोसा गरे असल र खराब छुट्याउन सकिन्छ। अरूलाई सार अनुसार व्यवहार गर्ने सम्बन्धी सिद्धान्तहरूमा यस्तो छ। आधारभूत रूपमा दुष्ट व्यक्ति, दुष्ट आत्मा, ख्रिष्ट विरोधी वा गैर विश्वासी पुष्टि भएको व्यक्तिलाई मण्डलीले हटाउनु वा निष्कासित गर्नुपर्छ। गलत दृष्टिकोण प्रकट गरिरहने
परमेश्वर विरुद्ध धारणा पाल्ने र रक्षात्मक हुने मानिसलाई अविश्वासी भनिन्छ। तिनीहरू हटाइनुपर्छ। सिद्धान्त अनुसार दुष्कर्मीलाई मण्डलीमा बाधा ल्याउन नदिन मण्डलीबाट निकाल्नुपर्छ, ताकि भेलामा आफ्नो कर्तव्य पूरा गर्दा अरूलाई बाधा नहोस्। जोईले बुझिन् कि उहाँले दुष्कर्मीलाई मण्डली बिथोल्न दिनुहुन्छ, ताकि उहाँका चुनिएकाहरूले मान्छे चिन्न र उहाँको वचन अनुसार व्यवहार गर्न सिकुन्। यसले हामीलाई हाम्रो साँचो कद जान्न, सत्यता अभ्यास र मण्डलीको कामको रक्षा गर्न सिकाउँछ। यो महसुस गरेपछि जोई परमेश्वरप्रति कृतज्ञ भइन्। उहाँको सुरक्षा र वचनको अगुवाई बिना उनी अझै पनि भावनाको बन्धनमा बाँधिएर दुष्कर्मीको पक्षमा बोलिरहेकी हुने थिइन्। यो निकै खतरनाक कुरा हो। त्यसपछि जोईलाई यो कुराको चिन्ता लाग्न छोड्यो र उनलाई ढुक्क लाग्यो। एम्माले जोईलाई धेरै पटक सम्पर्क गरिन्, तर जोई उनको प्रभावमा पर्न छोडिन्। यो अनुभवपछि जोई परमेश्वरप्रति अत्यन्तै कृतज्ञ भइन्। परमेश्वरले उनलाई केही सत्यता बुझ्न र भावनाका बन्धनबाट मुक्त हुन सहयोग गर्नुभएको थियो। उनले मानिसको लागि सत्यता अत्यन्तै महत्त्वपूर्ण छ भन्ने देखिन्। मानिसहरू र परिस्थितिलाई सत्यताको आधारमा हेर्यौँ भने मात्र हामी शैतानको धोकामा पर्दैनौँ। जोईको कथा यतिमा नै समाप्त हुन्छ। भिडियो हेर्नुभएकोमा धन्यवाद।